हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। आज पनि यो मेरो हातमा स्यामसङको एउटा अलिकति पुरानो मोडल रहेको छ। यो मोबाइल चाहिँ यति नै हो, योभन्दा अन हुँदैन। यो हामीले दिउँसोभरि राख्यो भने पनि यो प्रब्लम हल हुँदैन। यस्तो प्रब्लमलाई हामीले कसरी हल गर्ने? ओके, यो मोबाइललाई सबैभन्दा पहिला हामीले फ्याक्ट्री रिसेट गर्नुपर्ने हुन्छ। ओके, फ्याक्ट्री रिसेट गर्दाखेरि यो प्रब्लम कतिपय हल हुन्छ है, कुनै हुँदैन। सो भोल्युम प्लस पावर की होम की एकैसाथमा थिच्ने। अब फेरि यो पावर कीलाई छोड्ने, होम की र भोल्युम प्लस थिचिराख्ने। यहाँ जुन रिकभरी मोड अन हुनुपर्छ। ओके, यो भएन। ओके, यो भएन। फेरि ट्राई गरौँ। ओके, ओके, यो हो रिकभरी मोड अन भयो। ओके, नो कमान्ड भयो। अब यहाँनिर आउँछ नो कमान्ड भनिरहेछ। सो यो हाम्रो यहाँनिर आउँछ, केही समय रोक्नुपर्ने हुन्छ। ओके, अब हामीले यहाँ तल गएर यो फ्याक्ट्री रिसेटमा क्लिक गरौँ। अब यस गर्ने। अब रिबुट सिस्टम नाउ गर्ने। अब यो फोन अन हुनलाई केही समय लाग्छ है, लगभग 5 मिनट जस्तो लाग्छ। ओके, देख्न सक्नुहुनेछ मोबाइल फाइनली यो एकदम ह्याङ अनि चाहिँ लोगो मात्र देखाउने स्यामसङको मोबाइल यो अन भइसकेको छ। यहाँनिर इन्स्टलिङ एप्लिकेसन भनिरहेछ। ओके, देख्न सक्नुहुनेछ भिडियोमा। ओके, अब हामी यो मोबाइललाई सेटअप गरौँ। यहाँ एफआरपी लक लागेको छ भने हामी एफआरपी अनलक गर्छौँ। ओके, एफआरपी लक लागेको छैन मोबाइलमा। हामी यो लक लाउँछौँ। ओके, देख्न सक्नुहुनेछ मोबाइल फाइनली अन भइसकेको छ है। अब म मोबाइललाई एकचोटि स्विच अफ गर्छु अनि फेरि अन गरी हेर्छु है। स्विच अफदेखि अन ज्यानजाला हुँदैन थियो। ओके, अब फोनलाई अन गरौँ।
ओके फाइनली मोबाइल अन भइसकेको छ। ओके तपाईँले पनि मोबाइल ह्याङ प्राय जुनै पनि मोबाइल है तपाईँको सामसुङ भिभो ओप्पो रेडमी होइन कुनै अरू मोडलको पनि यस्तै खालको ह्याङ लोगो मात्र आउँछ, फोन पुरा अन हुँदैन भने यही तरिकाले तपाईँले एकचोटि ट्राई गर्नु होला। 100%मा 70% यो प्रब्लम हल चाहिँ हुन्छ, त्योभन्दा अरू चाहिँ सफ्टवेयर नै गर्नुपर्ने हुन्छ। ओके भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यति नै, हवस् त बाइ, सी यू अगेन नेक्स्ट भिडियो।